जसरी आजको दिनमा हामीले महानायक राजेश हमाल भनेर नेपाली सिने जगतमा चिनिरहेका छौँ, द वान एन्ड वनली राजेश हमाल, भोलिको दिनमा द वान एन्ड वनली दयाहाङ राई भनेर हामीले महानायकको रूपमा चिन्न सक्छौँ, के यो सम्भव छ? भोलिको फ्युचरलाई कसरी हेर्नुभएको छ? दर्शकबिन नमस्कार। मिस्टर झोलेको सफलतासँगै यति बेला दयाहाङ राईको चर्चा परिचर्चा नेपाली सिने जगतमा चुलिएको छ। आज हाम्रो बिचमा नेपाली सिने जगतकै एक महत्त्वपूर्ण व्यक्तित्व महान नायक दयाहाङ राई हुनुहुन्छ। दयाजी स्वागत छ। धन्यवाद। के छ मिस्टर झोलेको सफलतालाई यहाँले कसरी लिनुभएको छ? एउटा खुसीको कुरा हो, होइन, एउटा टिमले खुसी मनाउने कुरा हो सफल हुनु भनेको, होइन, व्यावसायिक रूपमा सफल भयो यो, त्यस कारणले खुसी छु। यस्तो कम्पिटेटिभ मार्केटमा साँच्चीकै भन्नुपर्दा मिस्टर झोले कसरी स्ट्यान्ड हुन सक्यो नि सर? किनकि मिस्टर झोलेसँगै नेपाली सिने जगतमा धेरै चलचित्र रिलिज भएका थिए। यस्तो होला, यो चिज हामीले सुरुवाती क्रममै भनेका थियौँ कि सिनेमा बनाउँदाखेरि सिनेमा अलिकति ट्रिकी थियो, त्यस कारणले अलिकति बजेट हाई हुन पुग्ने थियो। त्यो अन्दाज गरिसकेपछि टिमले, डिरेक्टर प्रड्युसरहरूले, यो चाहिँ फुल कमर्सियल सिनेमा बनाउने हो, होइन, यसबाट चाहिँ पैसा नै बटुल्ने हो, यसबाट अरू टार्गेट नै केही छैन भन्ने थियो। त्यो भइसकेपछि टार्गेट नै त्यो बनाएर गरिसकेपछि त्यो सफल भएको, होइन, अरू त केही पनि भन्नु छैन। तर जहाँ दयाहाङ राई हुन्छन् यति बेला त्यो चलचित्र असफल हुने चान्सै छैन भनेर नेपाली दर्शकहरूले इभ्यालुएट गरिरहनु भएको छ, दयाहाङ राईमा खास त्यस्तो के छ सर? होइन, असफल व्यावसायिक रूपमा थुप्रै सिनेमाहरू असफल भयो होला, सफल केही सिनेमाहरू भयो होला व्यावसायिक हिसाबले हेर्ने भने, तर कन्टेन्टको हिसाबले र अरू कामको हिसाबले धेरै सिनेमाहरू सफल भएका छन्। मैले गरेका केही एका दुई सिनेमाहरू कन्टेन्टले पनि फेल खाइयो होला अथवा कमर्सियली पनि फेल खाइयो होला, तर त्यो चाहिँ त्यो हुनुमा टिमको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ, होइन। एउटा एक्टरले त, म एक्टर हो, मैले त त्यस सिनेमाभित्र बसेर काम गर्ने मात्रै हो, होइन, टिमले जे टार्गेट गरेर बनाएको हुन्छ, होइन, त्यसैभित्र रहेर काम गर्ने हो, जो एउटा प्रडक्सन टिम हुन्छ उसको डिजाइन अन्तर्गत जाने हो, त्यस कारणले त्यो धेरै सिनेमाहरू सफल भएको होला। मिस्टर झोलेसँगै दयाहाङ राईको करियरले अबको दिनमा कतिको फड्को मार्नेछ, कस्तो रूप लिनेछ भोलिको दिनमा छ? त्यस्तो असर नपर्ला, किनभने त्यति डिफ्रेन्ट सिनेमा हामीले ट्राई गरेको होइन, है, टार्गेट मात्रै कमर्सियल टार्गेट राखेर गरेको हो। त्यो डिफ्रेन्ट सिनेमा अथवा यसलाई चाहिँ अलिकति हामीले बजारलाई रिस्कमा राखेर अथवा हाम्रो कन्टेन्टको हिसाबले समातेको भएदेखि बाटो अर्को समातिन्थ्यो होला। रेगुलर सिनेमै हो, तर त्यसमाथि अलिकति कमर्सियल रूपमा ध्यान पुऱ्याएर केही कुराहरूलाई चाहिँ भनौँ न अहिलेको समयलाई चाहिँ समात्न खोजेर मात्रै भनेको, त्यस्तो धेरै असर नपर्ला। मिस्टर झोलेको दिनसम्म आइपुग्दा दयाहाङ राई यो स्ट्यान्डमा हुनु भनेको साँच्चीको पनि उनको मेहनत र लगनशीलता छ। नेपाली चलचित्र जगतमा तपाईँको पहिचान सुरुको दिनमा एकचोटि फ्ल्यासब्याक गराउनु न सर। सुरुको दिन, हिजोको दिन, जुन दिनदेखि मैले काम गरेँ, मेरो आफ्नो क्षमता अथवा मेरो कामको कदर हुँदै गएकै थियो, होइन, भलै काम पाउनु अथवा काम खोज्नु मुस्किल पर्थ्यो होला, तर काम पाउनु थालेदेखि मैले आफ्नो क्षमता अनुसार मैले काम गर्दै गएँ। आजको दिनसम्म भनौँ कमर्सियली हिट सिनेमाको कुरा गर्ने हो भने कमर्सियल हिट सिनेमाहरू पनि थुप्रै बनाएका छन्। तपाईँको अरू कन्टेन्ट वाइज अथवा अरू हिसाबले भनौँ न हामीले अन्तर्राष्ट्रिय बजारको लागि पनि बनाएको सिनेमाहरू पनि सफल भएकै छ, एउटा फड्कोसम्म मारेकै छ। आजको दिनसम्म हेर्दा एकदम खुसी छु। लुटले दयाहाङ राईलाई आजको दिनमा यति ठुलो चर्चा बनायो, यो भन्न मिल्छ सर? मिल्छ, व्यावसायिक हिसाबले त म बजारको लागि त त्यहाँदेखि नै म स्थापित भएको हो, त्यहाँदेखि आजको दिनसम्म करिब करिब मेरो लागि मैले काम खोज्नु परेको छैन। दयाजी, यहाँले सबैभन्दा आजको दिनसम्म आइपुग्दा आफ्नो बिगेस्ट एचिभमेन्ट के ठान्नुहुन्छ सर चलचित्र उद्योगमा? मैले धेरै सिनेमाहरू काम गरेँ, यो 6-7 वर्षको दौरानमा करिब 30-35 सिनेमाहरू काम गरेँ गन्तीको हिसाबमा,
हेर्ने हो भने त्यसमा धेरै आयामका सिनेमाहरूमा काम गरेँ, जस्तो कि हेर्नुहुन्छ भने कमर्सियल हिसाबले भनौँ कमर्सियल टाइपका सिनेमाहरू अथवा क्यारेक्टर निर्माण क्यारेक्टर बेस विशुद्ध क्यारेक्टरलाई मात्रै फोकस गरेर क्यारेक्टर निर्माणको लागि पनि काम गरेको छु होइन, जसको लागि लुट नै भयो कबड्डी भयो होइन, यी सिनेमाहरू जो चाहिँ क्यारेक्टरलाई फोकस हुनुपर्छ, अब एउटा सिनेमा भनेको क्यारेक्टरको हुन्छ अथवा सिनेमाभित्र क्यारेक्टर हुन्छ ताकि त्यहाँनिर अरू कोही हुँदैन भन्ने खालको होइन, मतलब कि हिरो होइन त्यो क्यारेक्टर हो भनेर क्यारेक्टरको लागि पनि काम गरेँ। अब तपाईँ हेर्नुहुन्छ भने अर्को टाइपमा मैले दासढुङ्गा तपाईँको हाइवे वाइट सन तान्द्रो अब निरफुल भनौँ तान्द्रो र तपाईँको वाइट सन तान्द्रो र तपाईँको के अरे हाइवेलाई हेर्ने भने अन्तर्राष्ट्रिय बजारमा अझै वाइट सनले त तपाईँको धेरै हाम्रो नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा अहिलेसम्म नपुगेको ठाउँमा पुर्याएको छ होइन, त्यस्तो किसिमको सिनेमासम्म काम गरेँ होइन। यति यो भनौँ न यति धेरै आयामको सिनेमाहरूमा काम गरेको छु, त्यही नै हो मेरो एचिभमेन्ट। आखिर दयाहाङ राईमा के त्यस्तो क्वालिटी छ जुन अरू कलाकारमा छैनन् जसले गर्दा तपाईँ अरूसँग अरूको तुलनामा तपाईँ एकदमै फरक धारमा प्रस्तुत हुनुहुन्छ, एकदमै युनिक अद्वितीय हुनुहुन्छ? त्यो यस्तो होला, सबै कलाकारमा मभन्दा बढी क्षमता छन् मैले त देख्छु, र मसँग थियो के भन्दाखेरि मूल्याङ्कन दयाहाङ राईको छ यहाँ यो यसमा चाहिँ सिधै कुरा भन्दाखेरि के भन्दा म स्वभावैले अलिकति जिज्ञासु मान्छे हो होइन, सिनेमा गर्नुभन्दा अगाडि सिनेमा अथवा एक्टिङ अथवा थिएटरमा काम गरिरहँदाखेरि एक्टिङको विषयमा कुरा गरिरहँदाखेरि मेरो साथी सर्कलहरू टन्नै थिए, ती साथी सर्कलहरूमा सिनेमाको बस हुन्थ्यो, थिएटरको लिट्रेचरको भनौँ सम्पूर्ण आर्टको एक किसिमको हाम्रो गफगाफ हुन्थ्यो। त्यसले के गरायो भने हामीलाई एक हिसाबले ती साथीहरू अहिलेसम्म हामीसँग हामी काम गरिरहेछौँ, मेरो चाहिँ सबैभन्दा स्ट्रङ पक्ष भनेको नै मेरो एउटा सर्कल थियो है, त्यो सर्कलकै कारण हो म चाहिँ नि अहिलेसम्म लगातार काम पाइराखेको र राम्रो राम्रो काम पनि पाइराखेको र व्यावसायिक हिसाबले काम गर्ने सिनेमामा पनि काम भइराखेको र अल्टरनेटिभ सिनेमामा काम गर्ने पनि मैले त्यसरी मौका पाइरहेको हो। दयाजी यहाँलाई थाहा नै छ आजको दिनसम्म आइपुग्दा धेरै नेपाली युथहरू धेरै युवाहरू चलचित्र क्षेत्रमा आउन चाहन्छन् तर सबै सफल हुँदैनन्, कोही सोखको लागि आउँछन् कोही प्रोफेसनको लागि आउँछन्, सफलताको उचाइमा चढ्छु भन्दा भन्दै खस्छन् सर, आखिर किन यो क्षेत्रमा के त्यस्तो छ ग्ल्यामरस फिल्ड भनेर मात्र हो कि यो क्षेत्रमा के छ जसले गर्दा युवाहरू आजको दिनमा आकर्षित हुन्छन्? आकर्षित हुनु त स्वाभाविक कुरा हो, किनभने आफ्नो आफ्नो ऊर्जा हुन्छन् होइन, युवावस्थामा एउटा क्रिएसनको लागि एउटा ऊर्जा बोकेर हिँड्नु त राम्रो कुरा हो, तर त्यहाँनिर कहाँनिर हामी खस्किन्छौँ भने तपाईँले भने जस्तो कतिपय स्थापित हुन सक्दैनन्, त्यहीँबाट पलायन हुनु पछाडि चाहिँ के हो भन्दाखेरि एउटा यस्तो चिज छ जसको कुरा चाहिँ आफ्नो सिनेमाको हाम्रो नेपाली सिनेमाको आइडेन्टिटीको भर्खर खोजी भइरहेको छ। मैले लामो समयदेखि भनिरहेको कुरा चाहिँ के हो भने नेपाली सिनेमा हाम्रो सिनेमा विश्व बजारमा यो हो भनेर देखाउनु लायकको लागि हामी कोसिस गरिरहेका छौँ, तर हामी चाहिँ नै के भन्छ भने पहिलो आधार चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बजारलाई दिमागमा राखेर सिनेमा सेटिङ गर्न थालेपछि चाहिँ हामी बिग्रन्छौँ, त्यो चाहिँ त्यसको भनेको चाहिँ के हो भन्दाखेरि त्यति नै हो टार्गेट होइन, हामीले रेगुलर एउटा के भनौँ फर्मुलामा अडेर सिनेमा बनाउँछौँ, त्यस कारणले चाहिँ नि त्यो फर्मुलाले चाहिँ के गरिदिन्छ भने हिजोको फर्मुला आए त फेल हुन थाल्छन्, नयाँ आफ्नो क्रिएसन चाहिँ हामीले खोज्न अलिकति बिर्सेका छौँ होइन, स्वभावैले यो चिज चाहिँ नि आफ्नो कुरा भन्नको लागि एउटा इजी वे हो सोच्दाखेरि, तर गर्दाखेरि एकदमै गम्भीर छ यो कुरा होइन, यी कुरालाई चाहिँ नि ध्यान दिनुपर्छ, त्यही कारणले हामीलाई इजी लागेको कारणले गर्दाखेरि हुनसक्छ हामीलाई एकदम आकर्षित भएको र त्यस पछाडि चाँडै नै उनीहरू दुःखी हुनु भनेको कारण नै बजार टार्गेटमा राखेर एउटा फर्मुलामा अडिक भएर होला आफ्नो कुरा चाहिँ भन्न नसकेर। ठिक छ दयाजी, नेपाली सिने जगतमा तपाईँ
हमेसा क्रियाशील भएर अगाडि बढिरहनुहोस्, भोलिको युवाहरूलाई पनि तपाईँले दिशा निर्देश गर्नुहुनेछ भन्ने हाम्रो यही शुभकामना छ यहाँलाई। जसरी आजको दिनमा हामीले महानायक राजेश हमाल भनेर नेपाली सिने जगतमा चिनिरहेका छौँ, द वान एन्ड वनली राजेश हमाल, भोलिको दिनमा द वान एन्ड वनली दयाहाङ राई भनेर हामीले महानायकको रूपमा चिन्न सक्छौँ, के यो सम्भव छ? भोलिको फ्युचरलाई कसरी हेर्नुभएको छ? भोलि त कसले देखेको हुन्छ र होइन, ती कुरा एउटा इमेजिनेसन मनमा लिइन्छ नि। त्यो त्यत्रो इमेजिनेसन पनि मैले गरेको छैन, मैले मात्र के गरेको छु भने म एउटा मेरो लक्ष्य भनेको चाहिँ म भोलिको दिनमा चाहिँ म एउटा पर्फेक्ट एक्टर भएर बाँच्न चाहन्छु। दयाजी, जसरी यहाँको नामले व्यक्त गर्छ दया भन्ने भावना देखाउँछ, त्यसै गरी व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँको मनमा कतिको दया छ जी? दयाजी, यो म अलिक पर्सनल्ली जान छ होला है, त्यो त मेरो यसो नेचर आफैले आफैलाई म कहाँ अल्झिरहेको छु भनेर पनि यसो हेर्दाखेरि दया माया मतलब कि मेरो मन चाँडै पग्लिन्छ होइन, त्यहीँ अल्झिरहेको छु होला। मानिसले हे दयाहाङ राई घमण्डी छ, यति छिटो समयमा चर्चाको उचाइमा पुगिसक्यो, हामीलाई हेर्दै हेर्दैन भनेर नेगेटिभ कम्प्लिमेन्ट त कतैबाट प्राप्त गर्नु? त्यो चिज पनि आइराखेकै हुन्छ। त्यो चिज किन आउँछ भने स्वभावैले हिजो मैले जोसँग सङ्गत गरेँ होइन, उहाँहरूसँग आज दैनिक मेरो उठबस नहोला, आज जोसँग म सङ्गत गरिरहेको छु भोलि कारणवश अरू कामकै सिलसिलाले उठबस नहुनु सक्ला, ती कुराहरू साधारण हुँदै जाने कुराहरू, त्यो मान्छेमा हुँदै जाने कुराहरू, त्यो म मात्रैमा होइन सबै आम मान्छेमा त्यस्तो हुँदै जाला। समय सँगसँगै मान्छेको सोच विचारहरू परिवर्तन हुँदै जाँदाखेरि होइन जहिले पनि एकदम क्रियाशील भइरहन्छ नि त होइन, भनौँ न एक गतिशील भइरहन्छ होइन, त्यो सोचहरू समयहरू त्यो गतिशील समयमा एकै ठाउँ रहिरहनु सकिन्न होला, त्यस कारणले गर्दा कतिपय ठाउँमा गुनासाहरू त हुन्छन्, त्यो स्वाभाविक हुने गुनासा हो। भन्दै म अलिकति सबैले चिन्नुहुन्छ अनि चर्चित भइसकेपछि चाहिँ धेरै सम्झना आउने होला होइन, तर सबै मान्छेमा त्यस्तो भइरहेकै हुन्छ। ठिक छ दयाजी, आफू कहाँबाट आए आफ्नो ओरिजिनलाई कहिले पनि यहाँले नबिर्सिनुहोस्, यो सबै प्राकृतिको नियम हो। हामी पनि राम्रो कुरा र नराम्रो कुराको दुइटैको सम्मिश्रण हौँ। जसरी प्रकृतिमा 12 घन्टा उज्यालो 12 घन्टा अँध्यारो हुन्छ, हामी पनि प्रकृतिको अंश भएकोले हामीमा पनि पोजिटिभ र नेगेटिभ एक्सपेक्ट सबै हुन्छ। हामी कार्यक्रमको अन्त्यमा छौँ सर, जाँदा जाँदै आम नेपाली दर्शकहरूलाई दयाहाङ राई भनेर चिन्ने सम्पूर्ण देशवासीहरूलाई यहाँको सन्देश के छ सर? मैले भन्ने कुरा त्यो, म एउटा एक्टर हुँ, मेरो आफ्नो कुराहरू म मेरो अभिनय मार्फत भनिरहेको हुन्छु। कति तपाईँले भनिसक्नुभयो मान्छेको नेगेटिभ पोजिटिभ होइन, नेचरकै दुइटै एनर्जी हुन्छ, नेगेटिभ पोजिटिभ। कोही बेला मलाई पोजिटिभ एनर्जी लागिरहेको होला, पोजिटिभै कामहरू भयो गरे होला, नेगेटिभ एनर्जी भएको होला, कोही बेला खस्के होला, यी कुराहरू मेरो आफ्ना कमी कमजोरी हो, एउटा मान्छे भएपछि भइरहेकै हुन्छ, तर पनि म सधैँ इमान्दार भएर काम गर्ने कोसिस गर्छु, यही प्रण गर्न चाहन्छु। ठिक छ दयाजी, दयामा दया माया करुणा सधैँभरि रहिरहोस्। हाम्रो कार्यक्रममा सहभागी भइदिएकोमा यहाँलाई हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु सर, थ्याङ्क यू सो मच। तपाईँलाई पनि धन्यवाद। नमस्ते, म अभिनेता दयाहाङ राई, तपाईँ अहिले हेरिरहनु भएको छ ट्राइड एन्ड कन्सेप्ट युट्युब च्यानल, यसलाई तपाईँले लाइक सेयर र कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला। धन्यवाद।